नमस्कार साथीहरू, लोकसेवा तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2078 जेठ 19 गते प्रशासन.com प्रकाशित विश्वको भूगोल सम्बन्धी सम्पूर्ण सामग्रीहरू भिडियोमा लिएर आएको छु। विश्वको भूगोल। भूगोल भनेको पृथ्वीको अध्ययन गर्ने शास्त्र। भूगोल शब्द ग्रीक भाषाको जियोग्राफियन शब्दबाट लिएको। भूगोलका पिता भनेर इराटोस्थेनेजलाई चिनिन्छ। इराटोस्थेनेजको जन्म ईसापूर्व 276 मा प्राचीन ग्रिसको साइरिनमा भएको। यिनको मृत्यु ईसापूर्व 194 मा अलेक्जेन्ड्रियामा भएको। इजिप्टको राजधानी टोलेमी पालामा। त्यसैगरी इराटोस्थेनेज गणितविद, भूगोलविद, कवि, ज्योतिष, सङ्गीत साधक थिए। भूगोल शब्दका प्रथम प्रयोगकर्ता भनेर पनि इराटोस्थेनेजलाई चिनिन्छ। पृथ्वीको परिधि पत्ता लगाउने पनि इराटोस्थेनेज। सर्वप्रथम पृथ्वीको नक्सा बनाउने पनि इराटोस्थेनेज। पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउने पनि इराटोस्थेनेज। अधिक दिनको अवधारणा पत्ता लगाउने, लिप इयरको पत्ता लगाउने पनि इराटोस्थेनेज। भूगोललाई छुट्टै अध्ययनको विधाको रूपमा अघि सार्ने पनि इराटोस्थेनेज। भूगोलको अध्ययनको लागि ल्याटिट्युड एन्ड लङ्गिट्युड शब्दको प्रयोग गर्ने पनि इराटोस्थेनेज। सर्वप्रथम सूर्यदेखि पृथ्वीको दूरी नाप्ने पनि इराटोस्थेनेज। इराटोस्थेनेजको नाममा कुन उपग्रहको क्रेटरको नाम इराटोस्थेनेज क्रेटर राखिएको? चन्द्रमा। विश्वका घटनाहरूको तिथि मिति सहितको क्रमबद्ध अध्ययन गर्ने विधिको सूत्रपात गर्ने पनि इराटोस्थेनेज। इराटोस्थेनेजका समकालीनहरूले यिनलाई ग्रीक अल्फाबेटको दोस्रो अक्षर बीटाले सम्बोधन गर्ने गरेका। विज्ञानका हरेक विधामा यिनले आफूलाई मूल विधाको स्पष्टता पछिको दोस्रो व्यक्ति प्रमाणित गरेकोले बीटा उपाधि दिइएको। साधारण अल्गोरिदमबारे चर्चा गर्ने इराटोस्थेनेज। गणितमा इराटोस्थेनेजको अल्गोरिदम सूत्रलाई सिव अफ इराटोस्थेनेज भनिने। प्राइम नम्बरको सूत्र निकाल्ने पनि इराटोस्थेनेज। इराटोस्थेनेजले अलेक्जेन्ड्रियाको पुस्तकालयका प्रमुख लाइब्रेरियन भई ज्ञान र शिक्षाको प्रचार प्रसार र संरक्षणमा सहयोग गरेका। इराटोस्थेनेजले बनाएको पृथ्वीको नक्सा 19औं शताब्दीमा सामान्य संशोधन गरिएको। पृथ्वी भकुण्डो आकारको छ भनी पत्ता लगाउने पाइथागोरस। भूगोलका प्रकारहरू। भौतिक भूगोल र मानव भूगोल गरेर भूगोललाई दुई भागमा पाडिन्छ। भौतिक भूगोल अन्तर्गत सौर्यमण्डलको उत्पत्ति, सूर्य, ग्रहहरू, उपग्रहहरू, अन्य पिण्डहरू, वायुमण्डल, हावापानी, सागर, महासागर, मौसम, माटो तथा वनस्पति र जनावरहरूको बारेमा अध्ययन गर्ने भूगोल भौतिक भूगोल अन्तर्गत पर्दछ भने मानव समाज र यससँग सम्बन्धित वातावरणीय विषयको अध्ययन गर्ने भूगोल मानव भूगोल हो। मानव भूगोलको विकास 19औं शताब्दीमा भएको। भौतिक भूगोलका 10 प्रकारहरू छन्। नक्षत्रीय भूगोल, जटिल भौतिक भूगोल, भू आकृति विज्ञान, जलवायु विज्ञान, समुद्र विज्ञान, हिमनदी विज्ञान, जीव भूगोल, माटो भूगोल, लैथोलोजी। मानव भूगोलका प्रकारहरू दुई प्रकारका छन्। सामाजिक भूगोल र आर्थिक भूगोल। पृथ्वीमा अध्ययन गर्ने मानिसको सामाजिक क्रियाकलापको अध्ययन गर्ने भूगोल सामाजिक भूगोल हो भने मानवका आर्थिक जीवनका पाटाहरूको अध्ययन गर्ने भूगोल आर्थिक भूगोल हो। सामाजिक भूगोलका पनि प्रकारहरू रहेका छन्। ती प्रकारहरू भनेका बसोबास भूगोल, जनसङ्ख्या भूगोल, राजनैतिक भूगोल, ऐतिहासिक भूगोल, सैन्य भूगोल, प्रादेशिक भूगोल गरी 6 प्रकारका भूगोलहरू रहेका छन्। त्यसैगरी अब लागौँ महादेशतर्फ। पृथ्वीमा रहेको ठुलो जमिनको भूभाग महादेश हो। महादेशले करिब 29.2%
14,89,87,000 वर्ग किलोमिटर भाग ढाकेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किमि रहेको 19,70,00,000 वर्ग माइलमा। महादेशहरूको कुल क्षेत्रफलको 14,89,87,000 वर्ग किलोमिटर। पृथ्वीमा रहेको सम्पूर्ण जमिनको भागलाई 7 महादेशमा विभाजन गरिएको। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानोसम्म महादेशहरू क्रमशः एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया रहेको। कसैले अन्टार्कटिकालाई महादेश मानेका भने छैनन्। हेरोडोटसका अनुसार 3 महादेश एसिया, युरोप र अफ्रिका। हेरोडोटसका अनुसार महादेशहरूलाई 3 भागमा बाँडिएको एसिया, युरोप र अफ्रिका। एसिया परिचयतिर लागौँ। क्षेत्रफल 4,3,3,9,3,0 वर्ग किलोमिटर। यसरी भन्दाखेरि सम्झिन सजिलो हुन्छ। 4,3,3,9,3,0 वर्ग किलोमिटर। स्थलीय भागको 29.8% भूभाग ओगटेको, जनसङ्ख्या 60% रहेको। यसको 4 दिशाहरू पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर रहेको। यसलाई पढ्न र सम्झिनको लागि सजिलोको लागि पुप्र पयु उसु दही गरेर सम्झ्यो भने परीक्षाको दृष्टिले चाहिँ परीक्षामा सम्झिनको लागि एकदमै सजिलो हुन्छ। पुप्र पयु उसु दही। त्यसै गरी एसिया महादेशको अवस्थिति भनेको 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म, 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म। यसको पूर्व पश्चिम लम्बाइ भनेको 9,600 किलोमिटर रहेको छ। उत्तर दक्षिण चौडाइ भने 8,600 किलोमिटर रहेको छ। अब लागौँ एसिया महादेशका प्रमुख विशेषतातर्फ। जनसङ्ख्या र भूगोलको आधारमा सबैभन्दा ठुलो महादेश, विषमताको महादेश, ल्यान्ड अफ एक्सट्रिम्स भनेर चिनिने महादेश एसिया महादेश हो। विविधताको महादेश, भौगोलिक रूपमा कान्छो महादेश, होम अफ मेनका नामले चिनिने महादेश पनि एसिया महादेश हो। भौगोलिक रूपमा 5 भागमा विभाजन गरिएको महादेश पनि एसिया महादेश नै हो। अधिकांश भाग उत्तरी गोलार्धमा रहेको, 3तिर महासागर र एकतिर जमिनले घेरिएको महादेश पनि एसिया महादेश हो। विश्वका अद्वितीय विशेषताहरू भएको महादेश पनि एसिया महादेश हो। एसिया महादेशका अन्य विविध जानकारीतर्फ लागौँ। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर भनेको बेरिङ सागर। एसिया र अफ्रिका महादेशको सिमानामा रहेको सागर लाल सागर। एसिया महादेशको सबैभन्दा लामो नदी चीनको याङ्चे नदी याङसियाङ। एसिया महादेशको भूपरिवेष्टित मुलुकहरूको सङ्ख्या 12वटा रहेका छन्। एसिया महादेशमा पर्ने राष्ट्र सङ्ख्या 48वटा रहेका छन्। एसियामा पर्ने भूपरिवेष्टित राष्ट्रहरू 12वटा। सूत्र रहेको छ आउ नेता काकी अमला भुतुवा। आर्मेनिया, उज्बेकिस्तान, नेपाल, ताजिकिस्तान, काजाकिस्तान, किर्गिस्तान, अफगानिस्तान, मङ्गोलिया, लाओस, भुटान, तुर्कमेनिस्तान र अजरबैजान गरेर 12वटा भूपरिवेष्टित राष्ट्रहरू एसिया महादेशमा पर्ने। त्यसै गरी एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन रहेको छ। यसको क्षेत्रफल भनेको 95,96,961 वर्ग किलोमिटर र सानो राष्ट्र मालदिभ्स 298 वर्ग किलोमिटर। एसियाको ठुलो भूपरिवेष्टित राष्ट्र काजाकस्तान, राजधानी अस्टना 27,17,300 वर्ग किलोमिटर र सानो राष्ट्र अर्मेनिया, राजधानी एरेभान। दोस्रो ठुलो राष्ट्र मङ्गोलिया, क्षेत्रफल भनेको 15,65,000
वर्ग किलोमिटर। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ मसिनराम चेरापुञ्जी, भारत 11,405 मिमी सरदर वार्षिक वर्षा हुने। विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ थार मरुभूमि, भारत र गोबी मरुभूमि, चीनमा। फेरि एसिया महादेश के अन्य विशेषतातर्फ लागौँ। एसिया महादेशमा पर्ने सबैभन्दा अल्गो भाग भनेको सगरमाथा 8,848 मिटर, यो चाहिँ नेपालमा 8,848.86 मिटर रहेको छ हालको सगरमाथाको उचाइ। होचो भूभाग मृत सागर इजरायल 392 मिटर। मृत सागरमा मानिसहरू कहिल्यै डुब्दैनन्। मृत सागर नुनिलो पानीको ताल हो। जोर्डन नदीको उद्गम स्थल। माछा नपाइने नदी भनेर जोर्डनलाई चिनिन्छ, अथवा माछा नपाइने नदी भनेर कुन नदीलाई चिनिन्छ भन्दा जोर्डन नदी। छाया नदेखिने नदी भनेर पनि जोर्डन नदीलाई नै चिनिन्छ। त्यसै गरी एसिया महादेशका दुई महत्त्वपूर्ण आर्थिक केन्द्रहरू भनेर सिङ्गापुर र हङकङलाई चिनिन्छ। संसारको छानो रुफ अफ द वर्ल्डका उपनामले चिनिने विश्वको सबैभन्दा अल्गो पठार पामिर पठार, तिब्बतको पठार, यसको उचाइ भनेको लगभग 5,000 मिटर रहेको छ। एसिया महादेशको चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने विश्वको सबैभन्दा अल्गो र फराकिलो पठार पामिरको पठारको क्षेत्रफल 2 लाख वर्ग किलोमिटर रहेको छ। त्यसै गरी संसारको उच्च समस्थली, संसारको छाना, संसारको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, यो 1,43,244 वर्ग किलोमिटर रहेको छ। क्यास्पियन ताल इरान र रसियाको बीचमा पर्ने विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल मनाङ जिल्लामा नेपालमा पर्ने। यो चाहिँ 4,919 मिटर उचाइमा रहेको छ। त्यसै गरी विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल 1,940 मिटर, 1,637 मिटर गरेर यसको क्षेत्रफल चाहिँ 31,492 वर्ग किलोमिटर रहेको छ। एसियाको निलो मुटु भनेर बैकाल ताललाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप 32,50,000 वर्ग किलोमिटर। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुञ्जीमा पर्ने मसिनराम क्षेत्र। एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। एसिया र रुसमा फैलिएको देश रुस र टर्की। एसिया र युरोपलाई जोड्ने पर्वत युराल र ककेसस पर्वत। एसिया र युरोपको संयुक्त नाम युरेसिया। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। त्यसै गरी विश्वको बढी जनसङ्ख्या भएको देश एसियाली देश चीन, दोस्रो भारत। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो, जहाँ 800 भन्दा बढी भाषाहरू बोलिन्छन्। त्यसै गरी इन्डोनेसियामा 600, नेपालमा 123 र फिलिपिन्समा 100 भाषाहरू बोलिन्छन्। भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छ। एसियाको लामो हिमनदी सियाचेन भारत र पाकिस्तानको बीचमा पर्ने। एसियाको ठुलो नदी याङसियाङ 5,797 किलोमिटर चीनमा पर्ने, चाइना सीमा खस्ने। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। भियतनामको पुरानो नाम चम्पा। त्यसै गरी एसिया महादेशका प्रमुख नदीहरू यान्चे, गङ्गा, ह्वाङहो, मेकङ, अमुर, आर्टिस, येल्लो रिभर, सिन्धु, टिग्रिस, ब्रह्मपुत्र रहेका छन्। एसियाका महादेशका प्रमुख सहरहरू टोकियो, नयाँ दिल्ली, मुम्बई, ढाका, बेइजिङ, यगुन, ब्याङ्कक, कोलम्बो, तास्कन्द, हनोई रहेका छन्। त्यसै गरी एसिया महादेशका प्रमुख 3 प्रायद्वीपहरू अरब प्रायद्वीप, दक्कनको प्रायद्वीप र इन्डोचिनको प्रायद्वीप। एसियाको अर्थ भन्नाले सर्वप्रथम एसिया शब्द प्रयोग गर्ने
हरू भनेर युनानीहरूलाई चिनिन्छ। चीन र जापानको विवादास्पद टापु भनेर दियायु र सिकाङ्कु टापुलाई चिनिन्छ। त्यसै गरी सबै धर्मको उद्गम स्थल भनेर एसिया महादेशलाई चिनिन्छ। विश्वको सबैभन्दा गहिरो महासागरीय धसान भनेर मेरिया ट्रेन्च फिलिपिन्स नजिकमा पर्ने प्रशान्त महासागरमा पर्ने पूर्वदेखि पश्चिम आसियन सार्क ओपेक यु। त्यसै गरी शान्ति उपत्यका भारतको केरलामा पर्दछ। विष्णुपति नदी गङ्गा नदी विष्णुपदबाट निस्केको। अरब राष्ट्रहरूमध्ये लेबनानमा सबैभन्दा बढी क्रिस्चियनहरू बस्दछन्। विश्वका राजधानी सहरमा सबैभन्दा व्यवस्थित सहर सिङ्गापुर। निषेधित सहर ल्हासा। इन्जोय सिटी भनेर कलकत्तालाई चिनिन्छ। एसियाका प्रमुख पर्वतमालाहरू हिमालय, कुनलुक, तिएन सानी, अल्टाई, तिब्बती पठान। एसिया महादेशको सक्रिय ज्वालामुखी भनेर इन्डोनेसिया। एसिया महादेशको सक्रिय ज्वालामुखी इन्डोनेसियामा पर्ने। एसियाली राजमार्गको लम्बाइ 1,40,000। मानव निर्मित विश्वको सबैभन्दा ठुलो मानव निर्मित ताल ओभान ताल युगान्डा अफ्रिका महादेशमा पर्ने। विश्वको सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड जुन जापानमा पर्छ। एसियाका प्रमुख खाद्यान्न बाली धान। 12वटा समुद्र भएको विश्वको एकमात्र देश रसिया। लार्जेस्ट फ्रेश वाटर लेक इन एसिया उलार लेक। त्यसै गरी चिल्का ताल भनेर ताल भारतमा पर्छ। एसियाको ठुलो मरुभूमि गोबी मरुभूमि चीनमा पर्छ। एसियाका पुराना स्थानहरू अङ्गारल्यान्ड र गोन्डावानाल्यान्ड। विश्वको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी म्याग्दी जिल्लामा पर्ने दाना भन्ने ठाउँमा 6,967 मिटर। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका शङ्खुवासभा जिल्लामा पर्ने 8,391 457 मिटर उचाइमा। विश्वको सबैभन्दा अल्गो स्थानमा रहेको ताल तिलिचो ताल मनाङ 4,919 मिटर। विश्वको सबैभन्दा लामो पर्खाल ग्रेट वाल अफ चाइना 6,200 माइल। निर्माणकर्ता सम्राट सी हुआङती। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर द ग्रान्ड क्यानल चीनको बेइजिङमा पर्ने। कागज गनपाउडर चुम्बकीय कम्पास जस्ता वस्तु पत्ता लगाउने देश चीन। अब लागौँ अफ्रिका महादेशतर्फ। अफ्रिका महादेशको परिचयतर्फ लागौँ। यसको क्षेत्रफल भनेको 2,97,85,000 वर्ग किलोमिटर। स्थलीय भागको 20.35% भूभाग ओगटेको। यसको जनसङ्ख्या भनेको 14.6%। 4 दिशा लाआभुकु। पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरु महासागर। उत्तर दक्षिण लम्बाइ 8,000 किलोमिटर। पूर्व पश्चिम चौडाइ सरदर 7,440 किलोमिटर। यसको अवस्थिति भनेको 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म उदपयो। त्यसै गरी 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तर। यसका विशेषताहरू भनेको अँध्यारो कालो महादेश, दोस्रो ठुलो महादेश, उच्च समस्थलीको महादेश भनेर अफ्रिका महादेशलाई चिनिने। जनावरहरूको अभूतपूर्ण वासस्थान भएको महादेश। विश्वका सबैभन्दा बढी हिरा र सुन उत्पादन हुने महादेश। भाषिक विविधताको महादेश। 2,000 भन्दा बढी भाषा बोलिने। सबै युगको प्राचीनतम र नवीनतम संस्कृति पाइने एकमात्र महादेश। भूमध्य रेखाले झन्डै बीच भागमा काटेको महादेश। शुतुरमुर्ग नामक चरा पाइने महादेश। पिरामिडको महादेश। भूमध्य रेखा कर्कट रेखा मकर रेखाले काटेको महादेश। चौडाइ उत्तरतर्फ बढी भएको महादेश।
2/3 भाग उत्तरमा र 1/3 भाग दक्षिणमा भएको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेश सम्बन्धी विविध जानकारी। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जरो, यसको उचाइ 5895 मिटर 19340 फिट तान्जानियामा पर्ने किलिमन्जरो हिमश्रृङ्खला। अरेबिक भाषामा तान्जानियाको राजधानीलाई शान्तिको घर भनिने। तान्जानियाको राजधानी दार एस सलाम डोडोमा। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग लेक असाल जिबुटी 156 मिटर 510 फिट। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने देश लिबिया, जाडो हुने देश मोरक्का, विषम हावापानीको देश। अफ्रिका महादेशमा बढी वर्षा हुने ठाउँ इक्वेटर रेखा, कम वर्षा हुने ठाउँ कालाहारी मरुभूमि। मिस्रको पिरामिड इजिप्ट, गिर्जाको पिरामिड इजिप्ट, मानव निर्मित पिरामिड। त्यसैगरी मादागास्कर टापु अफ्रिकामा पर्ने। भूमध्य रेखालाई काट्ने एकमात्र नदी कङ्गो, 2 पटक काट्ने। अफ्रिकाको गहिरो ताल ताङ्गामेका। अरेबिक भाषामा इथियोपियाको अर्थ कफीको घर भन्ने हुन्छ। कफीको सुरुवात इथियोपियाबाट भएको। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान। विश्वको सबैभन्दा ठुलो सुन खानी जोहान्सबर्ग। अफ्रिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्र 16 वटा रहेका छन्। अफ्रिका महादेशमा सबैभन्दा ठुलो देश अल्जेरिया 2381,741 वर्ग किलोमिटर। राजधानी अल्जेरिया। सानो देश सेसेल्स 455 वर्ग किलोमिटर। राजधानी भिक्टोरिया सेसेल्स। जनसङ्ख्याको आधारमा ठुलो देश नाइजेरिया। राजधानी अबुजा। जनसङ्ख्या 13 करोड 5 लाख। ठुलो भूपरिवेष्टित राष्ट्र भनेर 4। राजधानी एन्डिजामिना। सानो भूपरिवेष्टित राष्ट्र रुवान्डा। राजधानी किगाली। अल्बर्ट ताल अफ्रिकामा पर्छ। अफ्रिका महादेशका देशहरूको सङ्ख्या 54 वटा। 54औं राष्ट्र भनेर दक्षिणी सुडान रहेको छ। राजधानी जुवा। 2011 जुलाई 9मा स्वतन्त्र भएको। 2011 जुलाई 14मा ग्लैले मान्यता दिएको। 98.83% स्वतन्त्र राज्यका पक्षमा मतदान गरेका। क्षेत्रफल भनेको 6,19,745 वर्ग किलोमिटर। युएनको 193औं सदस्य राष्ट्र दक्षिणी सुडान रहेको। त्यसैगरी अफ्रिका महादेशको बारेमा जानकारी दिने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन सन् 1856मा कालाहारी मरुभूमिको बाटो हुँदै अफ्रिका पत्ता लगाउने। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड अथवा सवाना भनिन्छ। अफ्रिकाको लामो हिमनदी किलिमन्जरो। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि जुन अफ्रिका महादेशमा पर्छ 84 लाख वर्ग किलोमिटर रहेको छ। भौगोलिक आधारमा अफ्रिका महादेशको नाम उच्च समस्थलीको महादेश। विश्वको सबैभन्दा लामो देश अफ्रिकाको ठुलो र लामो नदी नाइल। इजिप्ट 6,690 किलोमिटर रहेको छ। 4,132 माइल। विश्वको सबैभन्दा लामो देश भएको रहेछ यहाँ। विश्वको सबैभन्दा लामो नदी अफ्रिकाकै ठुलो र लामो नाइल, यो चाहिँ इजिप्टमा पर्छ। 6,690 किलोमिटर 4,132 माइल रहेको छ। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल तान्जानिया र केन्यामा पर्ने। क्षेत्रफल 69,000 वर्ग किलोमिटर रहेको छ। नाइल नदी मिसिने स्थान भूमध्य सागर। नाइल नदी 11 राष्ट्र भएर बग्ने। अफ्रिका महादेशको लामो पर्वत श्रृङ्खला एटलस पर्वत। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर इजिप्ट कायरो। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गल रेन फरेस्ट। अफ्रिका महादेशमा पर्ने प्रमुख सहरहरू कायरो
इजिप्ट, प्रेटोरिया केप टाउन दक्षिण कोरिया, ट्रिपोली लिबिया, कासाब्लाङ मोरक्को, खार्तुम सुडान। प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेजी। जू अफ द वर्ल्ड साभाना ग्रासल्यान्ड। अब लागौँ उत्तर अमेरिकातिर। उत्तर अमेरिकाको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको, महादेशहरूको सम्पूर्ण भूभागको 16.2% ओगटेको, जनसङ्ख्या 8% रहेको, महादेश 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तर बीच फैलिएको, पूर्व पश्चिम चौडाइ 4,800 किलोमिटर रहेको, उत्तर दक्षिण लम्बाइ 7,200 किलोमिटर रहेको। उत्तर अमेरिकाका 4 दिशाहरू: पूर्वमा आन्द्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा पनामा नहर। यसलाई सम्झिनको लागि आप्रसुपा भनेर सम्झिँदा सजिलो हुन्छ। आप्रसुपा। पूर्वमा आन्द्र, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा पनामा। आप्रसुपा। यसका विशेषतातर्फ लागौँ अब उत्तर अमेरिकाको। तेस्रो ठुलो महादेश भनेर चिनिने, नयाँ संसारका उपनामले चिनिने महादेश, उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश उत्तर अमेरिका। भूपरिवेष्टित राष्ट्र नभएको महादेश, पश्चिमी गोलार्धको महादेश, विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश, 100 डिग्री पश्चिमी देशान्तरले झन्डै 2 भागमा बाँडेको महादेश, एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेको महादेश भनेर उत्तर अमेरिकालाई चिनिन्छ। उत्तर अमेरिका सम्बन्धी विविध जानकारीहरू: यो महादेश एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकोले पश्चिमी गोलार्धको महादेश भनिएको। यस महादेशको अग्लो चुचुरो भाग मेकिन्ले, अलास्का 6,194 वर्ग किलोमिटर अमेरिकामा पर्ने रक्की पर्वतमालामा पर्ने। उत्तर अमेरिकाको पश्चिमी भागमा उत्तर दक्षिण फैलिएको पर्वत श्रृङ्खला रक्की पर्वत श्रृङ्खला। होचो भाग क्यालिफोर्नियाको डेथ भ्याली 282 मिटर। जाडो हुने ठाउँ ग्रिनल्यान्ड, गर्मी हुने ठाउँ डेथ भ्याली क्यालिफोर्निया, ठुलो मरुभूमि ग्रेट बेसिन। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने पनामा नहर। उत्तर अमेरिका इटाली पत्ता लगाउने क्रिस्टोफर कोलम्बस सन् 1492 मा। यो महादेशको नाम अमेरिको वेस्पुकी नामक साहसी यात्रीको नामबाट राखिएको। यो महादेशको सबैभन्दा ठुलो पर्वत मेकिन्ले, अलास्का, उचाइ 6,194 मिटर रहेको। विश्वको सबैभन्दा ताजा पानीको ताल, ठुलो ताल र चिसो ताल भनेर चिनिने सुपेरियर ताल क्यानाडामा पर्ने, क्षेत्रफल भनेको 82,350 वर्ग किलोमिटर रहेको। महान ताल ग्रेट लेक। उत्तर अमेरिकाका 5 ताल सुपेरियर, मिचिगन, ह्युरी, इरी र ओन्टारियोलाई चिनिने। विश्वको सबैभन्दा ठुलो बन्दरगाह न्युयोर्क सहर। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी नदी 6,240 किलोमिटर। उत्पत्ति अलास्का, खस्ने मेक्सिको खाडीमा। सूत्र ओमे। उत्पत्ति अलास्कामा, खस्ने मेक्सिको खाडीमा। सूत्र ओमे। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम उत्तर अमेरिकामा पर्ने। लामो हिमनदी हवार्ड बेरिङ। प्रमुख पर्वतमाला अपालिचयन, खासे मैदान प्रेयरी। 23 राष्ट्र रहेको, भूपरिवेष्टित राष्ट्र नभएको महादेश। सबैभन्दा ठुलो राष्ट्र क्यानाडा 79,76,186 वर्ग किलोमिटर। राजधानी ओटावा। क्यानाडालाई लिलीहरूको देश पनि भनिने। सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस, क्षेत्रफल 262 वर्ग किलोमिटर। राजधानी बासेटेरे। उत्तर अमेरिकाको जनसङ्ख्याका आधारमा ठुलो देश अमेरिका। उत्तर अमेरिकाको सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया, ग्वाटेमाला।
अमेरिका। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नर्थ ग्रिनल्यान्ड नेसनल पार्क, ग्रिनल्यान्ड, नर्थ अमेरिका। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज येलोस्टोन नेसनल पार्क, अमेरिका, नर्थ अमेरिका। गल्फ स्ट्रिम धार उत्तर अमेरिका महादेशको किनारा भई बग्छ। न्यू साउथ वेल्स धार अस्ट्रेलिया महादेशको किनारा भई बग्छ। सामुद्रिक धार भूमध्य रेखामा पूर्वबाट पश्चिम बग्छ। उत्तर अमेरिका महादेशका प्रमुख नदीहरू मिसिसिपी, मिसौरी, हडसन, युकन, अरकन्सास, कोलोराडो, ओहियो, कोलम्बिया रहेका छन्। प्रमुख सहरहरू न्युयोर्क, वासिङटन डिसी, सन फ्रान्सिस्को, शिकागो, मेक्सिको, मन्ट्रियल, ओटावा रहेका छन्। अब लागौँ दक्षिण अमेरिकातर्फ। यसको क्षेत्रफल रहेको छ 1,77,98,500 वर्ग किलोमिटर। कुल स्थलीय भूभागको 11.9% भूभाग ओगटेको, जनसङ्ख्या 6% रहेको। उत्तर दक्षिण लम्बाइ 7,442 किलोमिटर रहेको, पूर्व पश्चिम चौडाइ 5,221 किलोमिटर रहेको। यसको अवस्थिति भनेको 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म। यसको 4 दिशाहरू रहेका छन्। पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा पनि आन्ध्र महासागरकै क्यारिबियन सागर, दक्षिणमा कुमेरू महासागर र अन्टार्कटिका महादेश। आप र आक्याकु, यसका 4 दिशालाई आप र आक्याकु भनेर बुझ्न सकिन्छ। यसको विशेषताहरू: चौथो ठुलो महादेश, पन्छीको महादेश, धेरै भाग दक्षिणी गोलार्धमा पर्ने महादेश। यसका विविध जानकारीतर्फ लागौँ। दक्षिण अमेरिका महादेशका 2 भूपरिवेष्टित मुलुकहरू बोलिभिया र पाराग्वे। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी बोलिभियाको राजधानी लापाज, समुद्र सतहबाट 3,658 मिटर उचाइमा रहेको। बोलिभिया नै त्यस्तो राष्ट्र हो जसमा 2 राजधानी रहेका छन्, एउटा लापाज र अर्को सुके। विश्वमै धेरै सैनिक विद्रोह हुने मुलुक बोलिभिया। दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभाग माउन्ट एकान्कागुआ 6,962 मिटर, अर्जेन्टिनामा पर्ने एन्डिज पर्वतमाला। होचो भाग पेनिसुला भाल्डेज 40 मिटर। सबैभन्दा ठुलो राष्ट्र ब्राजिल। क्षेत्रफल भनेको 85,47,404 वर्ग किलोमिटर। राजधानी ब्रासिला, जनसङ्ख्या 20 करोड। यो महादेशको सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो, क्षेत्रफल 5,124 वर्ग किलोमिटर रहेको छ। यो महादेशमा 12 वटा राष्ट्रहरू रहेका छन्। ठुलो हिमनदी पेरिटो मेरिनो रहेको छ। ठुलो ताल माराकाइबा, क्षेत्रफल 13,500 वर्ग किलोमिटर, भेनेजुएलामा पर्ने। विश्वकै ठुलो नदी अमेजन 6,296 किलोमिटर। खासे मैदान पम्पाज। प्रमुख पर्वतमाला एन्डिज 7,200 मिटर रहेको, कोलम्बियादेखि चिलीसम्म 6 राष्ट्रमा फैलिएको। एन्डिज पर्वतमालाबाट सृजित मरुभूमि पारागेनिया। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनिडीबाट दक्षिणमा इस्टानन द्वीपसम्म फैलिएको। ठुलो मरुभूमि भनेर पाटागोनिया मरुभूमि, जुन चाहिँ अर्जेन्टिनामा पर्ने। गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकाडाभया, त्यसै गरी जाडो हुने ठाउँ अर्जेन्टिनाको सर्मिएन्टो। विषम हावापानीको देश अर्जेन्टिना। जलस्रोतमा विश्वकै धनी देश ब्राजिल। विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश ब्राजिल। विश्वको सबैभन्दा ठुलो झरना एन्जेल झरना भेनेजुएलामा पर्ने 979 मिटर, दक्षिण अमेरिकामा पर्ने। दक्षिण अमेरिकाको सबैभन्दा उचाइमा रहेको ताल टिटिकावा ताल, टिटिकाका, पेरुमा पर्ने 3,810 मिटर। विश्वको सबैभन्दा लामो देश चिली। दक्षिण अमेरिकाका नदीहरू एन्डिज पर्वतबाट सुरु भई आन्ध्र महासागरमा खस्छन्। दक्षिण अमेरिकालाई भौगोलिक आधारमा 3 भागमा विभाजन गरिएको: एन्डिज पर्वत श्रेणी, मध्य समतल भूमि र पूर्वी उच्च भूमि। एन्डिज पर्वत श्रेणी दक्षिण अमेरिकाको
दक्षिण अमेरिकाको पश्चिममा पर्दछ। पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु चिम्बोराजो इक्वेटरमा पर्ने। इक्वेटोरियल क्षेत्रमा गर्मी र चिस्याइलो पाइन्छ। अटाकामा मरुभूमि क्षेत्र चिलीमा वर्षा शून्य मात्रामा पाइन्छ। प्रमुख नदीहरू अमेजन, ओरिङ्को, पराना, पाराग्वे, उरुग्वे, रियो ग्रान्डो रहेका छन्। प्रमुख सहरहरू ब्रासिना, रियो द जेनेरियो ब्राजिल, ब्युनर्स आयर्स अर्जेन्टिना, बोगोटा कोलम्बिया, लापाज बोलिभिया, साल्भाडोर रहेका छन्। प्रमुख देशहरू ब्राजिल, अर्जेन्टिना, चिली, कोलम्बिया, पेरु, उरुग्वे, भेनेजुएला, पाराग्वे, इक्वेटर, गुयाना रहेका छन्। प्रमुख उद्योगहरू कोको, कफी, उखु, खाद्यान्न, रबर सम्बन्धी खनिज पदार्थ सुन, चाँदी, हीरा, टिन, तावा रहेका छन्। प्रमुख जातिहरू पुर्तगाली उत्पत्तिका आधारमा युराफेली जाति, रेड इन्डियन काला जाति, निग्रो, म्युलेटोस, मेस्टिजोसको मिश्र प्रजाति रहेका छन्। विश्व सम्पदाका स्थलहरू मारासाइट र कोपन दक्षिण अमेरिकामा पर्ने। अब लागौँ अन्टार्क्टिका महादेशतर्फ। यसको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको, जनसङ्ख्या 8.9% रहेको, जनसङ्ख्या 1,000 जना अनुसन्धानका लागि बसेका, अवस्थिति 66 डिग्री 30 मिनट दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म र 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको। यसको 4 दिशा आप्रक्यापाडे, पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर रहेको। साथीहरू, यो थियो विश्वको भूगोल सम्बन्धी सम्पूर्ण जानकारी। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला।